Ready, steady. Are you passionate about photography? Do you love to take pictures? If yes, we have brought a great way to feature your photographs. विक्रम सम्बत 2078 सालको नयाँ क्यालेन्डरको लागि NIC ASIA ब्याङ्कले ल्याएको छ फोटो पात्र कन्टेस्ट। आफूले खिचेको उत्कृष्ट फोटो पठाउनुहोस् र पाउनुहोस् हाम्रो ब्याङ्कको क्यालेन्डर तथा फेसबुक पेजमा फोटो फिचर गर्ने अमेजिङ मौका। तपाईँको फोटो हाम्रो 10 लाख फलोअरसम्म पुग्नेछ। अब आउने नयाँ वर्षको क्यालेन्डरमा हामी तपाईँहरूले नै पठाउनु भएको फोटोहरूमध्ये उत्कृष्ट फोटो छानी आफ्नो क्यालेन्डरमा फिचर गर्नेछौँ। Each picture featured in our calendar will get ₹10,000 each. साथै अनि उत्कृष्ट फोटोहरू हामी आफ्नो सोसल मिडिया पेजेसमा शेयर गर्नेछौँ तपाईँको इन्स्टाग्राम आइडी सहित। तपाईँले पठाउने फोटो लाइफस्टाइल होप एन्ड पोजिटिभिटी फ्रेन्डसिप वा सिजन गरी चारवटा थिममध्ये हुनुपर्नेछ। विस्तृत जानकारीको लागि क्याप्सनमा रहेको लिङ्क क्लिक गर्नुहोस्। अब राम्रो फोटोलाई मेमोरी कार्डमा मात्र नराखौँ, आफ्नो फोटोलाई NIC ASIA ब्याङ्कको क्यालेन्डरमा फिचर गरौँ। NIC ASIA ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।